देखाउनुहोस् न है हेर्नुहोस् न क्यामेरा फिट गर्दैछ त के हो यो हजुर Yo, what's up everyone? Welcome back to my YouTube channel. Hope you guys are fine. म पनि एकदम सन्चै आरामै बढिया मस्त चकाचक छु. सो आजको राइड भनेको चाहिँ एकदम इपिक राइड हुनेछ. हजुरले देखिसक्नु भयो होला आजको राइड कहाँसम्म हुनेछ भनेर. सो राइट नाउ म चाहिँ अहिले कहाँ आइपुगेँ भन्दाखेरि ट्याक्कै लगाएर दुर्गा मन्दिरमा आइपुगेँ. दुर्गा मन्दिरको ठ्याक्कै म राइटपट्टि जान्छु. यहाँदेखि सिधै गयो भने चाहिँ हामी अगाडि पञ्चमुखी चोक भन्ने ठाउँमा आउँछ. अनि यो भनेको चाहिँ हाम्रो विराटनगरको पञ्चमुखी चोक भन्छ यसलाई. र यहाँदेखि हामी सिधै अगाडिको सगरमाथा स्कुल जाने बाटो जान्छौँ. सो लेट्स गो. अनि आजको वेदर एकदम दामी वेदर छ. आज चाहिँ अलिक घाम लागेको छैन. हिजो अस्ति चाहिँ बबल गर्नु भएको थियो तर आज चाहिँ शीतलै छ जोस् भनौँ न. Everything you know is in your mind. गाइस विली हेर्ने हो. विली 1 2 3 बुढो खसी छिन् मन्दिरमा जा काटेर खा एक चम्चा घिउ साइकलको ट्यु मनपर्ने केटीलाई आई लभ यु या या या. र म चाहिँ ठ्याक्कै बाटोमा लालु बाबालाई भेटेँ. के छ दोस्त? के ल्याएको यो बिस्कुट? कहाँ लाने बिस्कुट चाहिँ? दुगमनी नाका खुला छ अहिले? जुगमनीको नाका खुला छ? इन्डियाको नाका जान दिँदैन भित्र? त्यो त भित्र जाऊँ भनेको इन्डियासम्म भयो भने आज इन्डियाभित्रसम्म जाउँ भनेको. कि दिँदैन जान इन्डियाभित्र? उता त्यो भित्रको बाटोबाट जान दिँदैन? भित्री बाटोबाट चाहिँ त्यहाँबाट खुला हो जान मिल्छ? कतिखेरदेखि सामान लोड गर्न थालेको? कतिखेरदेखि सामान लोड गर्न थालेको? भर्खर हो? कहाँ लानुपर्ने चाहिँ जुगमनीभित्रै? अनि भचा लिँदैन? के ट्याक्स पर्दैन भचाहरू केही पनि? ए अनि यहाँ काम थालेको तैँले नि अनि उता छोडिदिएको अरू काम चाहिँ? ल ठिक छ सँगै जाउँ न अगाडिसम्म. उमेरले भर्खरै 23-24 वर्ष मात्र पुगेको लालु पारिवारिक बोझ र जिम्मेवारीका कारणले गर्दा वृद्ध जस्तो देखिन थालेको छ. यस्तो लकडाउनको अवस्थामा पनि कोरोना पुलिस सीमा दलालहरूसँग लडेर भए पनि दिनभरि रिक्सा चलाउन उसको बाध्यता हो. यदि रिक्सा चलाएन भनेदेखि उसको घरमा चुलो बल्न समेत धौधौ देखिन्छ. लालु जस्ता पात्रहरू यो सहरमा कति छन् कति. लालु त केवल एउटा प्रतिनिधि पात्र मात्रै हुन्. आफ्नो पारिवारिक जिम्मेवारीहरू बोकी लालु आफ्नो गन्तव्यतिर हरायो भने म आफ्नो गन्तव्यतिर लागेँ. आएर बुवाको नाम के छ रे? प्रेम कुमार यादव. मैथिली बुझै छी? नहीं बुझै छी मैथिली? हाँ ए मैथिली बोल्न रे. मैथिली नहीं आवे छी मैथिली भाषा? हाँ कति ला रे बुवा? लाज लाग्लो क्यामेरा चाहिँ नहीं लजाऊ न रे बुवा. कतने में पढ़े रे? 5 में कुन स्कूल? नेपाल में पढ़े कि इंडिया में? इंडिया में. हिंदी बुझ्बी? ल ल भाइ जाबै छियो. श्री बाबा
बानेश्वर नाथ शिव मन्दिर अरे भित्र चाहिँ मजाको पोखरी रहेछ हजुरलाई म देखाउँछु यो ठुलो के भन्छ भाइ मन्दा पोखरी म त फर्स्ट टाइम आएको यहाँनिर मन्दा पोखरी भन्ने ठाउँ रहेछ निकै राम्रो ठाउँ रहेछ हजुरलाई म सिनेमेटिक सटहरू देखाइहाल्छु को मन्दिर हो हजुर उत्तराको छोरा परीक्षितले यो स्थापना गरेको मन्दिर हो महाभारत युगकै हो हामीले कसैले बनाएको होइन यो आफै बनेको महाभारत युगको मन्दिर हो यो कति सालमा बनेको यो मन्दिर आज भन्दा कति थाहा त भएन अब त्यति सालमा हामी पनि जन्मेको थिएन हजुर अहिले भर्खर हजुरले गर्नुभएको चाहिँ के गर्नुभएको यो अहिले भर्खर अहिले हामी पूजा गरेको गर्नुभएको चर्चा मतलब भजन सत्सङ्ग जस्तो भन्छ नि हजुर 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 ए हुन्छ हुन्छ हस् धन्यवाद हुन्छ सो म अब चाहिँ फर्किँदैछु मन्दिरमा एकछिन बसेको थिएँ त्यहाँनिर भगवानको दर्शन गरिवरी फोटोसोटो खिच्दै ठ्याक्कै पानी पर्यो र अहिले चाहिँ भर्खरै पानी पर्न रोकेको छ अहिले चाहिँ म हजुरहरूलाई नयाँ बाटो देखाउँछु त्यो बाटो चाहिँ नेपाल टु इन्डिया बाटै हो तर त्यो बाटो एकदम मजाको ठुलो बाटो छ हजुरलाई म त्यो बाटो खतरा छ त्यो बाटो देखाउँछु अनि भाइ के लाउरे भिड्दै भाइ दुईजना अब के को लागि लिने पायो हजुर जातले पायो होइन के को लाउरे भिडाटेको कुन ब्रिटिस आर्मी कि बिहेको लागि योपालि के पाउँछ कि पाउँदैन यसले तिम्रो पाउँदैन हामी त अब सानदेखि नै त्यही त कति क्लासमा पढ्छ तिमी चाहिँ अहिले हामी अब 10 हो 10मा हो हजुर ए म पनि त्यही भिड्न भनेको तर मेरो चाहिँ यसले पाएँ नेपाली हजुर योपालि 19 देखि मात्रै पाउने भएर पाएन ए अनि भाइ चाहिँ के भिड्ने म नि बिए नि बिए नि हो ल ल ठिक छ भाइ मगर हो तिम्रो नाम के भन्यो प्राञ्जल थापा मगर ए ल विश्व राम्ररी भिड न लागिन्छ नि ल ल भाइ हस् दाइ हस् भाइ जे होस् खुसी लाग्छ भाइहरू त्यसरी भेटेको बेला नचिने पनि त्यसरी हाइहाल्यो गर्दाखेरि भाइहरू चाहिँ एकदमै मेहनत गर्दै रहेछ यहाँनिर मेरो अगाडि छ भाइहरू ल ल भाइ ठिक छ कुदा ल भाइ अब लौरे भिड्नुपर्छ ल ल ल गयो है भाइ ल भाइ सी यू र म चाहिँ ठ्याक्कै अहिले इन्डियाको र नेपालको बोर्डर छेउमा आइसकेको छु अब हेरौँ के हुन्छ जानु मिल्छ कि मिल्दैन इन्डिया पारी भयो भने म इन्डिया पारी गएर हजुरलाई म देखाउँछु भिडियोहरू लेट्स सी पुलिस सरहरूले रोक्नुहुन्छ कि बा जस्तो लागिरहेछ मलाई चाहिँ ठ्याक्कै अगाडिको प्रहरी बिटो जानु नमिल्ला जस्तो छ इन्डिया पारी तर अगाडि बन्द हो यो कतापट्टिबाट यता नयाँ बाटो ए हुन्छ हस् थ्याङ्क यू यताबाट पुगिन्छ यो मेन बोर्डर चाहिँ जानु नमिल्ने रहेछ मेन बोर्डरबाट भित्रको एउटा अर्को सेकेन्ड बोर्डर छ त्यहाँबाट म ट्राई गर्छु भित्र जान ओह राष्ट्रिय गर्मी छ आज यु क्यान सी पसिना भइसकेको छु म यही हाम्रो सेकेन्ड बोर्डर भनेको विराटनगरदेखिको सेकेन्ड बोर्डर भन्छ अघि म फर्स्टमा गएको त्यो चाहिँ मेन बोर्डर हो लेट्स सी हेरौँ अब
पुलिसहरूले जान दिनुहुन्छ कि हुँदैन भित्र? सर जान नमिल्ने हो बोर्डर पारि? जान नमिल्ने हो? मिल्दैन साइकल लिएर? किन सर? कता पछाडिको बोर्डर जानु मिल्छ? जानु मिल्छ भित्र बोर्डरबाट चाहिँ? ए हुन्छ सर, थ्याङ्क यू। आज मेरो ब्याड लक सस्तो छ। फर्स्ट बोर्डरबाट जानु मिलेन, सेकेन्ड बोर्डरबाट पनि जानु मिलेन। लेट्स ट्राई नम्बर 3। र ठ्याक्कै मैले नेपाल र इन्डियाको बोर्डरमा आइपुगेँ। यो ठ्याक्कै अहिले म चाहिँ इन्डियामा आइपुगेछु। दिस इज हाउ इट लुक्स। ओ शिट शिट, हिलो हिलो रहेछ। ओ माई गॉड, देखिरहनु भएको छ अगाडि इन्डियाको फ्ल्याग, अगाडि रेलवे स्टेसन। बाई बाई अलिकति ल यही हो इन्डियाको रेलवे ट्र्याक। यसलाई भन्छ चोकभनी, इन्डियाको चोकभनी। सबै नेपालीहरू यहीँ सपिङ गर्न हुन्छ प्रायः जस्तो। दसैँ तिहारको सपिङहरू एकदम सस्तो पर्छ, त्यही भएर you can see रेल। हजुर यहाँ अगाडि हो। वो कैमरा क्या करेगा? क्यामेरा छैन अहिले फिट गरेको, चलाएको छैन, फिट कर ले है छैन अहिले। यति आएको यहाँ हेलमेटको छ नि, माथि क्लिप भाँचेर यहाँ अगाडि सोधेको नमिल्ने रहेछ। क्या करता है? स्टडी। स्टडी? इधर कहाँ जा रहा है प्लेटफॉर्म पर? यतिकै घुम्दै आएको। ये इधर साइकिल फेरेगा फाइन हो जाएगा। हो, पैदल जाके घूमो। हिँड्दै जानु मिल्छ? साइकल लानु मिल्दैन अगाडि? साइकिल जाना नहीं। हुन्छ। हजुर भाइ, के छ मेरो भाइ? ठिक छ? नाम के तिम्रो? साहिल। साहिल, कहाँ पढ्छु? ए नेपालमै? अहिले चाहिँ म ठ्याक्कै रेलवे ट्र्याकको छेउमा छु र अहिले चाहिँ अलमोस्ट नेपालको त्यस्तै 6:30 भइसक्यो। यु क्यान सी यो चाहिँ चट्टसँगले इन्डियाको रेलवे स्टेसन भन्छ यसलाई। र हाम्रो नेपाल चाहिँ ठ्याक्कै यता छ, यता सबै इन्डिया हो, यतातिर सबै इन्डिया हो। र हजुरहरू यहाँनिर इन्डिया आउनुभयो भने एकदमै हजुर सेफ भएर आउनु होला। किन भन्दाखेरि यहाँनिर चाहिँ म्याक्सिमम् जस्तो एकदमै चोरीहरू हुने केसेस हुन्छ। अस्ति भर्खरै मेरो दाइहरू चाहिँ धनकुटाबाट आउनुभएको थियो यहाँनिर इन्डियामा, त्यस्तै बाइकको पार्टहरू लिन आउनुभएको थियो। र यहाँको इन्डियाको मान्छेहरूले चाहिँ दाइलाई चाहिँ अब भर्खर पावरबाट आएको सोझो मान्छे देखेर बाइकको हेलमेट चाबी सबै खोजिदिएर यहाँको इन्डियाको मान्छेहरूले ब्ल्याकमेल गरेर 80,000 रुपियाँ दिएर नभएतिर म बाइक पनि दिन्न, हेलमेट पनि दिन्न, चाबी पनि दिन्न भनेर ब्ल्याकमेल गर्यो। र फाइनली दाइले चाहिँ मलाई भन्नुभयो यस्तो यस्तो भयो भाइ भनेर। अनि म चाहिँ गएको थिएँ, अनि त्यही हामीले पुलिसलाई रिपोर्ट गरिदिउँ। अनि त्यो मान्छे एकछिनमा पक्रिहाल्यो। त्यो मान्छे चाहिँ फेरि नेपालकै तिरेको रहेछ, हाम्रै उता विराटनगर पिछडातिरकै रहेछ। र त्यो मान्छे चाहिँ अहिले जेलमा मुद्दा हालिरहेको छौँ हामीले। त्यही हो गाइज, अरू त के भन्नु, अब यस्तै छ। यु क्यान सी अब चाहिँ रात पनि पर्न लागिसक्यो। अब चाहिँ म घरतिर फर्किनुपर्छ। अब यहाँदेखि अलमोस्ट त्यस्तै 15 किलोमिटरको राइड छ। चाहिँ रात पर्न लाग्यो। साइकल चाहिँ कुदाउनु नमिल्ने अरे यहाँनिर इन्डियामा, त्यही भएर म साइकलमा दौडाउँदै हिँडिरहेको छु। एज यु क्यान सी सबैजना फेरि पनि भन्न चाहन्छु म, सबैजना एकदमै सेफ भएर आउनु होला। आउँदाखेरि यहाँ चाहिँ म्याक्सिमम् जस्तो चोरी केसहरू हुन्छ।
अब यहाँ नेपालीहरू भनेपछि हल्का सोझो साझो हुन्छ भनेर हेपिदिइहाल्छ यहाँनिर चाहिँ। त्यही भएर अलिकति डह्रो खरो भएर आउनुपर्छ आउँदाखेरि यहाँनिर चाहिँ एकदमै सेफ भएर आउँदाखेरि यहाँनिर। त्यही हो। अब हजुरलाई म ठ्याक्कै अगाडि गएर भेट्छु। सो गाइज आई होप हजुरहरूले मेरो भ्लगलाई इन्जोय गरिराख्नु भएको छ होला। र अब चाहिँ म ठ्याक्कै हजुरलाई अगाडि गएर भेट्छु। अगाडि पुलिसहरू छ, भिडियो गर्नु मिल्दैन। ल सी यू। जसलाई देखाउनुहोस् न है। हेर्नुहोस् न क्यामेरा फिट गर्दैछ त के हो यो? हजुर खासमा हेलमेट गोली नआएको यो भाँचेर हेर्नु न केही छैन हेर्नु न। तिम्रो सामान हो के छैन जाँदा हुन्छ सर? हुन्छ हस् थ्याङ्क यू। हजुर यो सर यसलाई गोप्रो भन्छ। गोप्रो भन्छ यसलाई। अहिले काम गरिरहेछ? छैन काम गरेको अहिले त। एसडी कार्ड बिग्रेर कामै गरेको छैन। अघि कति टाइप बनाउँदा लागेन। अनि भाइ कहाँ गएर क्यामेरा? साइक्लिङ गर्दै आएको। हजुर के काम गर्छ? म पढ्छु कतिमा? अहिले ब्याचलर। हजुर कुन इयर हो? मलाई इन्टरभ्यू दिइरहेको अनै छ अरे। छैन अहिले अन गरिरहेको छु। अहिले सहस्त्र सरहरूले मेरो ब्याक चेक गर्नुभयो। इन्डिया किन्न गएर आएको के सामान ल्याएको छ देखाऊ भनेर चाहिँ गर्नुभयो। सामान त्यस्तो केही त थिएन मेरोमा। त्यही गोब्रो स्टिकहरू भयो, एयरपोर्टहरू मात्रै थियो, अनि त्यही पर्सहरू थियो। अनि पुरा रोकियोरी भिडियो गरेको कि होइन के गरेको भिडियो गरेको भने देखाऊ त्यहाँ भनेर क्वेसन गर्नुभयो। अब म पनि त्यही हो छैन भिडियो गरेको यताउति भनेर गफ ल्याएर बाल बच गयो। झन्डै सस्ता सरहरूले मेरो यो थाहा पाएको भएर फिक्स फुटेज डिलिट गर्नु लाउनुहुन्छ सरहरूले। केही छैन। सो अल राइट गाइज आजको लागि यति नै। होप यु गाइज इन्जोयड माई ब्लग। सो मन पर्यो भने लाइक सेयर सब्सक्राइब। बिस्तारै भाइ बिस्तारै।